स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियोमा एउटा इन्टरनेट कम्पनीले थोरै मात्रामा आइपिओ निष्कासन गर्दैछ जुन आइपिओ भाग्यमानी मान्छेलाई मात्र पर्ने छ त्यसको बारेमा बताउन गइरहेको छु यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला साथीहरू लुप नेटवर्क्स लिमिटेड एउटा इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनीले आइपिओ निष्कासन गर्दैछ एनआइसिएसिया क्यापिटलले आइडिया टु टुआइपिओ सेवा अन्तर्गत आइडिया टु टुआइपिओ सेवा अन्तर्गत कुनै पनि क्षेत्रका कम्पनीलाई कम्पनीको स्थापना कालदेखि आइपिओ जारी गर्ने चरणसम्म पुर्याउन आवश्यक सम्पूर्ण परामर्श सेवा उपलब्ध गराइरहेको छ सोही सेवा अन्तर्गत लुप नेटवर्क्स लिमिटेडको एक सय रुपियाँ अङ्कित दरका चार लाख ,00 किता साधारण सेयर सर्वसाधारणमा सामूहिक लगानी कोष तथा कर्मचारी सहित साधारण सेयर सार्वजनिक निष्कासन गर्नको लागि एनआइसी एसिया क्यापिटल र लुप नेटवर्क्स लिमिटेड बिच निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति गर्ने सम्बन्धी द्विपक्षीय सम्झौता सम्पन्न भएको हो अब साथीहरू लुप नेटवर्क्सले मात्र चार लाख किता आइपिओ निष्कासन गर्दैछ जसको अर्थ मात्र चालिस हजारजना भाग्यमानीले दस किताको दरले यसको आइपिओ हात पार्ने छ भने यसले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा एप्लिकेसन बुझाउनु पर्छ र नेपाल धितोपत्र बोर्डबाट एप्रुभल पाइसकेपछि बल्ल यसको आइपिओ आउनेछ हाल यसको आइपिओ आउने पाइपलाइनमै रहेको छ भने यही चैत सोह्र गतेदेखि बलेबी हाइड्रो पावरको आइपिओ खुल्दैछ त्यसपछि उपकार लघु विद्धले आइपिओ खुलाउनेछ त्यसपछि कर्मश सिवाइसी नेपाल लघु विद्धको आइपिओ आउनेछ भने त्यसको लगत्तै रिभरफल्स लिमिटेडले आइपिओ निष्कासन गर्नेछ हस्त साथीहरू यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद